नमस्कार, ग्लोबल स्पेसलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेसल खोजमूलक समाचार सामग्रीहरू छ। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, बर्जाङ प्रदेशसभा एकको उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार दमन बहादुर भण्डारी विजयी भएका छन्। भण्डारीले कङ्ग्रेस उम्मेद्वार अभिषेक बहादुर सिंहलाई 266 मतको अन्तरले पराजित गरेका हुन्। भण्डारीले 11,612 मत प्राप्त गरेका छन्। यस्तै उनका निकटम प्रतिस्पर्धी कङ्ग्रेसका सिंहले 11,346 मत प्राप्त गरेका छन्। यस्तै माओवादी केन्द्रका जनक बुढाले 3,967 मत र एकीकृत समाजवादीका दिलबहादुर सिंहले 2,513 मत ल्याएका छन्। शनिबार भएको मतदातामा 30,328 मत खसेको थियो। यहाँ 11 दलका उम्मेद्वार रहेका थिए। 2079 निर्वाचनमा कङ्ग्रेसबाट निर्वाचित प्रदेशसभा सदस्य पृथ्वी बहादुर सिंहको सडक दुर्घटनामा निधन भएपछि यहाँ उपनिर्वाचन भएको हो। कङ्ग्रेस उम्मेद्वार सिंह उनकै छोरा हुन्। गत निर्वाचनमा यहाँ कङ्ग्रेस माओवादी र एकीकृत समाजवादीको गठबन्धनका उम्मेद्वार रहेका सिंह 17,112 मत प्राप्त गरी विजयी भएका थिए भने प्रतिस्पर्धी एमालेका अफिलाल ओखडाले 13,376 मत प्राप्त गरेका थिए। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, बर्जाङ एक प्रदेशसभा कमा भएको प्रदेशसभा सदस्य निर्वाचनमा नेकपा एमालेका उम्मेद्वार दमन भण्डारी विजयी भएका छन्। उनले नेपाली कङ्ग्रेसका अभिषेक बहादुर सिंहलाई पराजित गर्न सफल भएका छन्। एमालेका भण्डारी 11,612 मतसहित विजयी भएका हुन्। कङ्ग्रेसका सिंहले 11,343 मत ल्याएका छन्। दुईजना बीचको मतान्तर 266 रहेको छ। यस्तै नेकपा माओवादी केन्द्रका जनक बहादुर बुढाले 3,831 मत ल्याउँदा नेकपा यसका दिलबहादुर सिंहले 2,514 मत प्राप्त गरे। बजान प्रदेशसभा कमा भएको उपनिर्वाचनमा 49.12% अर्थात् 30,328 मत खसेको थियो। उपनिर्वाचनमा 11 उम्मेद्वारले चुनावी प्रतिस्पर्धामा भाग लिएका थिए। शनिबार सम्पन्न उपनिर्वाचन अन्तर्गत बझाङ प्रदेश सभा एकमा नेकपा एमालेका उम्मेद्वार दमन बहादुर भण्डारी 11,613 मतका साथ विजयी भएका छन्। निर्वाचन आयोगले मतगणनाको अन्तिम नतिजा सार्वजनिक गर्दै उनी निर्वाचित भएको घोषणा गरेको हो। नेकपा एमालेका उम्मेद्वार भण्डारी विजय भएसँगै नेकपा एमाले बझाङ प्रदेश सभा एकमा विजय उत्सव निस्किएको छ। यसै गरी नेपाली काङ्ग्रेसका उम्मेद्वार अभिषेक बहादुर सिंह 11,346 मतका साथ पराजित बने। उनीहरू बीचको मतान्तर 266 रहेको छ। नतिजा अनुसार पराजित अन्य उम्मेद्वारहरू नेकपा माओवादी केन्द्रका उम्मेद्वार जनक बहादुर बुढाले 3,831 मत पाउँदा नेकपा एकीकृत समाजवादीका उम्मेद्वार दिलबहादुर सिंहले 2,514 मत पाए। यसै गरी राप्रपाका किशोर कुमार खड्काले 242, जसपाका रामबहादुर जागरीले 44 मत पाउँदा जनमत पार्टीका सुशील देवी विष्टले 26 मत पाएको आयोगले जनाएको छ। यस्तै नेमकीपाका खचेन्द्र बहादुर साईले 24 मत पाउँदा अन्य उम्मेद्वारहरू गजेन्द्र बहादुर थापाले 35, दीपक बहादुर खड्काले 28 र कमल बहादुर घरती मगरले 2 मत पाए। निर्वाचनमा स्वतन्त्र उम्मेद्वार घरती मगरले 2 मत मात्र पाएको आयोगले जनाएको छ। 2074 मङ्सिरको प्रदेशसभा निर्वाचनमा काङ्ग्रेसका पृथ्वी बहादुर सिंहले यो क्षेत्रबाट जितेका थिए। गत वर्ष असारमा भएको सडक दुर्घटनामा परि सिंहको निधन भएकाले उपचुनाव भएको हो। यो चुनावमा काङ्ग्रेसले पृथ्वी बहादुरकै छोरा अभिषेकलाई उम्मेद्वार बनाएको थियो, तर अभिषेकले झिनो मतान्तरले जित जोगाउन सकेनन्। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।
दर्शकबिन, वैशाख 15 भएको इलाम 2 उपचुनावको मत परिणाम अन्तिम चरणमा पुगेको छ। पछिल्लो मत परिणामले इलामको प्रतिनिधि सभा सदस्यमा नेकपा एमाले बाजी मार्ने देखिएको छ। बजानमा बाजी मारिसकेको एमाले इलाममा बढाएको मतान्तरले जित पक्का हुने सम्भावना बढाएको छ। तर शीर्ष दललाई पराजित गर्दै बाजी मार्ने लक्ष्यसहित चुनावमा होमिएका अन्य साना दलहरूको भने हरि बिजोग भएको छ। इलाम 2 र बझाङ 1 उपचुनावमा पुराना राजनैतिक दलको विकल्पमा नयाँ र साना दलहरूले अवसर पाउने आकलन थियो। एमाले माओवादी र काङ्ग्रेसप्रति नागरिकमा देखिएको वितृष्णाले नयाँ र स्वतन्त्रले अवसर पाउने विश्लेषण समेत भयो। तर चुनावी परिणाममा भने तीनै दलले उच्च जनसाथ पाएका छन्। इलाम उपचुनावमा एमालेका उम्मेद्वार सुभाष नेम्वाङले बाजी मार्ने पक्का जस्तै छ। नेम्वाङका प्रतिस्पर्धी काङ्ग्रेसका डम्बर खड्का, रासोपाका मिलन लिम्बू र मुडाका डकेन्द्र लिम्बू हजारौं मतान्तरले पसे छन्। 115,800 मतदाता रहेको इलाममा जम्मा 69,200 मतदाताले मतदान गरेका थिए भने 46,000 मतदाताले मतदान गरेका थिएनन्। इलाम उपचुनावको प्रारम्भिक मत परिणामले सस्तो लोकप्रियताको खेती गर्दै उदाएका गृहमन्त्री तथा राष्ट्रपा सभापति रवि लामिछाने, राष्ट्रपाका महामन्त्री तथा सांसद ज्ञानेन्द्र साई, रापरवाकै वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई गतिलो झापड दिएको छ। यी नेताहरूले आफ्नै लोकप्रियताले चुनावी परिणाम आफ्नो पक्षमा पार्ने दावी पनि गरेका थिए। सबैभन्दा बढी आशा नयाँ र वैकल्पिक शक्तिका रूपमा दावी गरिएको रासोपा नराम्ररी पछारियो। चुनाव अघि मुख्य दावेदारका रूपमा चर्चा गरिएको भए पनि उपचुनावको परिणामले चौथो स्थान समेट्दै नराम्ररी पछारिएको हो। रासोपाले ठूलो चुनावी तामझाम समेत गरेको थियो। दर्जनौ भाइरल तथा कहलिएका नेता कार्यकर्तालाई मैदानमा उतारेको भए पनि केही नलागेको हो। भर्खर वक्ताका रूपमा कहलिएर नेपाली राजनीतिमा उदाएका गृहमन्त्री लामिछाने र सांसद तथा उपसभापति स्वर्णिम वाग्ले आफ्ना उम्मेद्वार मिलन लिम्बूलाई जिताउन इलामेली जनताको घर घरमा पुगेका थिए। त्यो देखेर स्वयं मिलनले समेत चुनावमा घण्टी बजाउने दावी गरे। तर परिणाममा भने उनले आफ्नै मासेबुङ गाउँपालिका 2 96 मत मात्रै पाए। यसको अर्थ जनताले 2079 भएको आम चुनावले रासोपालाई दिएको जनमत घट्न सुरु भएको छ। राष्ट्रपा जुन रूपमा उदय भयो, उसको स्टेन बाजी पोलिटिक्स, जसका अध्यक्ष अत्यन्तै विवासित व्यक्ति, सहकारी ठगीदेखि विभिन्न ठगी काण्डमा परेका व्यक्तिलाई, अब नेपाली के छ भने अहिले हाम्रो फेसबुक विश्वविद्यालय छ, त्यो फेसबुक विश्वविद्यालयले हाइलाइट गर्यो। नेपालमा विदेशमा बस्ने बिचराहरूलाई केही पनि थाहा छैन, स्टेन बाजीको पोलिटिक्सले रविलाई त्यो आइडा पुर्यायो। राजनीति एउटा आइडियोलोजी हो, विचार हो, त्यसले मार्ग निर्देशन खोज्छ, देशको चाहिँ कसरी लाने भने नीति कार्यक्रम हुन्छ। कुनै मिलाएको राजसभा एउटा विरोध, एउटा पत्रकारले पोलिटिक्स गरेको घरमा जसरी राजसभालाई माथि चढायो, अब यसको फलदाउन हो। यस्तै इलाम उपचुनावमा बाजे मार्ने दावी गर्ने मध्येको अर्को दल हो राप्रपा। लक्ष्मी गुरुङले बाजे मार्ने भन्दै चर्को भाषण गर्ने चर्चित 2 पात्र राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र ज्ञानेन्द्र साईको समेत केही लागेन। मिश्र र साईका उम्मेद्वार गुरुङको जमानत समेत जफत हुने स्थिति छ। यसले समेत यी 2 चर्चित पात्रलाई गतिलो झापड दिएको छ। रासोपा र रापरवाका अलावा इलामका अन्य साना दलहरूले समेत उपचुनावमा पानी भन्न पाएका छैनन्। उनीहरूको मत परिणाम दयनीय छ। इलाममा सबैभन्दा कम मत ल्याउने र जमानत जफत गरी पाउने अन्य उम्मेद्वारमा कलमका उम्मेद्वार जित बहादुर राई, मादलका श्याम बहादुर दर्जी, कुखुराका मणिकुमार लिम्बु, सिरिन्जका दीपक बोहरा, माछाका मनोज निरौला, कैचीका युगेन्द्र गुरुङ, सटकोटका जय विक्रम शाही लगायत रहेका छन्। इलामको निर्वाचनले के देखाइदियो भनेदेखि, खालि स्टन्ट बाजीले मात्रै र अरूको विरोध गरेर मात्रै पुग्दैन, विचार सिद्धान्त गन्तव्य स्पष्ट हुनुपर्छ र घोषित लक्ष्यहरू चाहिँ जनताले थाहा पाउनुपर्छ, त्यसले मात्रै विजय प्राप्त गर्छ भन्ने कुरा पनि देखाएको छ। स्वतन्त्र पार्टीले प्राप्त गरेको जनमत हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ 84 पुग्दा नपुग्दै चाहिँ उहाँहरू कतिपय ठाउँमा उम्मेदवारै दिन नसक्ने हालतमा थला पर्नुहुन्छ कि भने जस्तो यसले सङ्केत पनि गरेको छ। वैशाख 15 उपचुनावलाई नागरिकले मताधिकार परिवर्तन गर्ने धेरैले विश्वास लिएका थिए, तर जनताले पुराना दललाई नै मत दिएर उक्त बहसमा पूर्ण विराम लगाइदिएका छन्। चुनाव अघि नयाँ र स्वतन्त्र मध्ये 1 उम्मेद्वारले बाजी मार्ने भन्ने जमात उत्तिकै थियो, तर मत परिणामले भने लोकरेज्याईको केही नलाग्ने प्रष्ट भएको छ। ग्लोबल टेलिभिजन एसटीका लागि वीरेन्द्र विक्रम भण्डारी, काठमाडौँ।
दर्शकवृन्द, इलाम उपचुनावले केही राजनैतिक दललाई समेत नराम्ररी झस्काइदिएको छ। चुनावै जित्ने दावी गरेको राप्रपादेखि राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत चुनावी परिणामले झस्काइदिएको हो। उपचुनावका लागि सम्पूर्ण शक्ति परिचालन गरेको राजसपाका सबै नेता इलाम समेत पुगेका थिए। सभापति रवि लामिछाने, नेताहरू स्वर्णिम वाग्लेदेखि भएभरका नेताहरूलाई इलाममा उतारेका राजसपाका लागि परिणाम अनपेक्षित हुने समेत देखिएको छ। उनीहरूले मिसन 2084 भन्दै अहिलेको चुनावलाई धेरै महत्त्व समेत दिएका थिए, तर इलाममा राजसपाका उम्मेद्वार चौथो नम्बरमा मत ल्याएको देखिएको छ। त्यसो त एमाले अध्यक्ष केपी शर्मा ओली समेत उपचुनावका लागि इलाम पुगेका थिए। कङ्ग्रेसका महामन्त्री गगन थापा र विश्व प्रकाश शर्मा मात्र होइन, कङ्ग्रेसका प्राय सबै नेता इलाम पुगेका भए पनि सभापति शेरबहादुर देउवा भने इलाम पुगेनन्। राजनीतिक दलले धेरै महत्त्व दिएको इलाम उपचुनावको परिणामले सत्ता राजनीतिमा धेरै महत्त्व नराख्ने भए पनि प्रतिष्ठानको विषय बनाएका दललाई भने जनमतले सबक सिकाइदिएको छ। हवस् त, आजको लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।